नमस्कार एपी सेन्टरमा स्वागत छ म समा थापा सुशासन र समृद्धिका लागि भनेर व्यवस्था गरिएका प्रावधानहरूप्रति आम मानिसको चरम असन्तुष्टि बढ्दो छ कोसी प्रदेशको अस्थिरता अब बागमती हुँदै केन्द्रसम्म सर्ने र यसमा सत्ता बाहिर रहेको एमाले चलखेल गर्दैछ भनेर लख काटिँदैछ राष्ट्रसङ्घका महासचिव आउँदा दलहरू एक भएको सन्देश एमाले नदिएको र शान्ति प्रक्रिया टुङ्ग्याउन स्वयं प्रधानमन्त्री दाहाल बाधक रहेको भनेर एमाले अध्यक्ष ओलीले दिनुभएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री दाहाल रुष्ट हुनुहुन्छ यहीबीच नेकपा एमालेमा पार्टीमा नयाँ नयाँ धार जन्मिएको टिका टिप्पणी सुरु भएको छ पूर्व राष्ट्रपति विद्या भण्डारी नयाँ धार बनाउन सक्रिय भनेर पनि चर्चा चलेको छ आज यस्तै प्रतिपक्षी नेकपा एमाले के गरेर बसिरहेको छ उसले सरकारको काम कारवाहीलाई कसरी मूल्याङ्कन गरिरहेको छ नेकपा एमाले भित्रको समीकरण कुन रूपमा अगाडि बढ्दैछ यिनै समयिक विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेता स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छु अब एमाले चाहिँ कोशी प्रदेशमा जुन खेल भयो अस्थिरताको त्यो खेल केन्द्रमा सार्ने रणनीति बनाउँदैछ भन्ने गाई गुई छ कसरी प्रतिक्रिया दिनुहुन्छ यसमा कोशी प्रदेशमा एमालेको कारणले उत्पन्न भएको खेल होइन माओवादीलाई मुख्यमन्त्री दिइसकेपछि स्वयं नेपाली काङ्ग्रेस संसदीय दलभित्र जुन ढङ्गले असन्तुष्टि र विद्रोह भयो त्यसको परिणति हो नेपाली काङ्ग्रेसका सांसदहरूले माओवादीका प्रस्तावित उम्मेदवारलाई समर्थन नगर्ने अवस्थामा मुलुक मध्यावततिर जान नपरोस् कसै प्रदेश मध्यावधितिर जान नपरोस् भन्ने सन्दर्भमा हाम्रो पार्टीले सहयोग गरे मात्रै हो हाम्रो कारणले होइन कि स्वयं नेपाली काङ्ग्रेसभित्रको विद्रोहको कारणले उत्पन्न सानो बिउ थियो त्यसमा तपाईँहरूले मलजल गरेर त्यो अवस्था निम्त्याउनु भयो भनिन्छ नि मलजल त होइन तर उहाँहरूको विद्रोहलाई मध्यावत निर्वाचनमा जान रोक्ने सन्दर्भमा गरिएको सहयोग मात्रै हो त्यसलाई मलजल पनि भन्न सकिएला त्यसको अभ्यास हिसाबले एउटा सद्भावपूर्ण प्रयत्न पनि भन्न सकिएला होइन हाम्रो पार्टीले त्यस्तो चलखेल गरेका छैन यदि नेपाली भित्रैबाट माओवादीका मुख्यमन्त्रीका विरुद्ध विद्रोहको अवस्था आयो र त्यो जायज ठहर भयो भने साथ दिने कि नदिने भन्ने सन्दर्भ त्यो बेला नै निर्णय हुन्छ तर अहिले हाम्रो पार्टीको तर्फबाट कुनै त्यस्तो छलफल छैन गठबन्धन कमजोर होस् र गठबन्धनभित्र खेल्ने प्रयास एमाले कोसीबाट गरेको त्यो प्रक्रियामा एमाले अगाडि बढ्छ भन्ने बुझाइ छ नि स्वाभाविकै हो राजनीतिमा प्रतिपक्षका विरुद्ध बेठी कुराहरूलाई जनताको बिचमा पर्दाफास गर्ने र आफ्नो शक्तिलाई सुदृढ गर्नको लागि गरिने प्रयत्न भनेको राजनीतिका यी कर्महरू नै हुन् जहाँसम्म केन्द्रको सन्दर्भ वा अरू प्रदेशको सन्दर्भ छ हामीले हाम्रो तर्फबाट त्यस्तो धेरै चासो देखाएको छैनौँ तर सरकार जुन ढङ्गले चलिरहेको छ देशको अवस्था जुन ढङ्गले भयावत दिशातिर गइरहेको छ यसले जति दिन यो सरकार चल्छ त्यति राष्ट्र जनताको हित कमजोर हुन्छ भन्ने कुरा सङ्केत गरिएको छ यस सन्दर्भमा अवश्य पनि एउटा जिम्मेवार पार्टीको हिसाबले हामी गम्भीर हुनु जाएछ तपाईँले अघि भन्नुभयो कि कोसीमा एमाले चलखेल गर्न खोजा चाहिँ होइन अलिकति स्थिति बिग्रिँदै थियो मध्यावधितर्फ जान लागेको थियो हामीले गर्दा थामथुम पार्देऊ भन्ने खालको कुरा गर्नुभयो एउटा अन्तिम प्रश्न कोसीसँग सम्बन्धित कोसीका मुख्यमन्त्री केदार कार्कीले चाहिँ सत्ता गठबन्धन दललाई पनि सरकारमा सहभागी गराउने प्रयास गरिरहनु भएको छ तपाईँहरूले चाहिँ यो नेकपा एमाले र काङ्ग्रेसको मात्रै सरकार बनाउनुपर्छ भनेर धेरै दबाब दिनुभयो अरे तपाईँहरूको दबाब झेल्नु उहाँलाई एकदमै गाह्रो भएको छ भन्ने खालको प्रतिक्रिया आइरहेछ कि मुख्यमन्त्रीबाटै अब यसको औपचारिक जानकारी त मलाई छैन हिसाबले तर हिजो मुख्यमन्त्रीजीले समर्थन प्राप्त गर्दा एमालेको सहयोग प्राप्त गर्दा एमालेसँग जे सहमति गर्नुभएको छ राजनैतिक इमानको हिसाबले त्यो सहमतिबाट उहाँ बाहिर जानुहुन्छ भन्ने लाग्दैन बाहिर जानुभयो भने फेरि पनि उहाँको धरातल नै कमजोर हुन्छ एमालेको मात्रै सरकार बनाउने भन्ने सहमति भयो र उहाँले एमालेसँग जे आन्तरिक सहमति गर्नुभएको छ त्यो सहमतिलाई पुरा गर्न इमान देखाउनु पर्छ त्यो कुन नैतिक धरातलमा उभिएर काङ्ग्रेस र एमालेको मात्रै सरकार बन्नुपर्छ भन्ने खालको त्यो पर्दा पछाडिको सहमति गर्नुभयो तपाईँहरूले पर्दा पछाडि होइन मुख्यमन्त्री बन्ने व्यक्तिले एमालेसँग जे सहमति गर्नुभएको छ एमालेसँग मिलेर सरकार बनाउने एमालेको सहयोग प्राप्त गर्ने भन्ने जे सन्दर्भ थियो त्यसलाई उहाँले अहिले पनि पालना गर्नुपर्छ अहिले सर्वदलीय सरकारको चर्चा पनि उहाँले गरिरहनु भएको छ सहमतिभन्दा फरक ट्या ट्र्याकबाट जाने कोसिस पनि गरिरहनु भएको छ भन्ने पनि छ मिडिया मार्फत सुनेको मैले यदि त्यसै हो भने त्यसमा उहाँ गम्भीर हुनुपर्छ प्रदेशमा एमाले संसदीय दलका नेतासँग वा एमालेसँग जे प्रकारको सहमति छ उहाँको त्यसलाई पालना गरेर जाने कुरा नै उहाँको पनि हितमा हुन्छ फेरि पनि त्यो गठबन्धनको हितमै हुन्छ र सम्भावित दुर्घटनाबाट जोगिनको लागि त्यसले सहयोग पुऱ्याउँछ सम्भावित दुर्घटना भनेर खास गरी कोसी प्रदेश बारम्बारिस भन्दा सोझ्याउने मात्रै प्रयासहरू गरिरहे कोसी प्रदेशमा र कोसी प्रदेशको मात्रै किन कुरा गरिरहेको छ भन्दाखेरि यो रोग अरू प्रदेशमा पनि सर्न सक्छ हामीले स्थिरता भनिरहँदा अस्थिरताको अभ्यासहरू हुनसक्छ भन्नेमा चनाखो हुनु पर्यो नि समाजे मध्यावत निर्वाचन पछाडि पनि फेरि एकल पार्टीको बहुमत प्राप्त हुन्छ भन्ने कुराको कुनै निश्चितता छैन या त अमुक अमुक पार्टीको बहुमत प्राप्त गर्ने त्यो हैसियत देखिन पर्यो या त कोलिसन कल्चरलाई आत्मसात गर्नु पर्यो तर यो दुइटै नभएको अवस्थामा देशमा अस्थिरता पैदा हुने बाहेक त अरू उपाय छैन यसकारण अस्थिरता पैदा नहोस् जब जब, जब अस्थिरता पैदा हुन्छ जनतामा व्यापक निराशा र विद्रोहको खतरा पनि देखा पर्छ यी सम्भावित जोखिमहरूबाट देशलाई जोगाउनको लागि मूलधारका पार्टीहरू गम्भीर हुनुपर्छ संवेदनशील हुनुपर्छ भन्ने कुरा नै मेरो जोड हो अब अहिले गठबन्धनको सरकार छ होइन पार्टीका निश्चित मूल्य मान्यताहरू हुन्छ पार्टीका आफ्ना पद्धतिहरू हुन्छ ती पद्धतिबाट तोकिएको उम्मेदवार नभइकन पार्टीको एउटा इतर समूहबाट आएका उम्मेदवारलाई तपाईँहरूले जसरी मलजल गरेर एउटा पदमा पुर्याइदिनु भयो नि त्यस त्यो चाहिँ कुन किसिमको अस्थिरता हो त्यसलाई अस्थिरता भन्न मन्दा झनै डरलाग्दो अस्थिरता यो संवैधानिक व्यवस्था नै हो बहुमतको सरकार बहुमत प्राप्त दलको सरकार दुई वा दुईभन्दा बेसी दलको सरकार त्यसपछि सबभन्दा ठुलो दलको नेताको नेतृत्वको सरकार यी सबै अभ्यासहरू असफल भएको अवस्थामा संसदमा उपस्थित सांसदहरूमध्ये जसले बहुमत सदस्यको समर्थन प्राप्त गर्दछ त्यो प्रधानमन्त्री हुने प्रावधान हामीले संवैधानिक व्यवस्था गरेका छ यसकारण यो कुनै विद्रोहको सवाल मात्रै पनि होइन के यो त संविधानको अन्तिम विकल्पलाई कुनै सांसदले सांसदको बहुमत प्राप्त गर्यो भने त्यसलाई सहयोग गर्ने वा उसले सहयोग प्राप्त गर्ने कुरा होइप बाहिरको कुरा हो विगतमा यी कुराहरू त सर्वोच्च अदालतले पनि स्थापित गरिसकेका छ यो सङ्घमा पनि तपाईँहरूले यही रणनीति अख्तियार गर्नुहुन्छ त्यसको लागि ट्रायल हो कोसी प्रदेश यो सरकार अयोग्य छ यसले कार्य सम्पादन ठिक ढङ्गले गर्न सकेका छैन जति यो सरकार रहन्छ त्यति जनतामा थप निराशा पैदा हुन्छ भन्ने कुरामा त सायद मैले भनिरहनु पर्दैन मभन्दा बेसी समाजे नै विज्ञ हुनुहुन्छ यो सन्दर्भमा तर सवाल के हो भने यदि यदि कहीँ कतै यो सरकारका विरुद्ध नयाँ प्रकारको सम्भावना देखा पऱ्यो भने त्यसमा हामी आँखा चिम्लेर बस्नुपर्ने स्थिति देखिँदैन दे। यो सरकारको विरुद्ध नयाँ सम्भावनाको चित्र कस्तो हुन्छ काङ्ग्रेस र एमालेको सरकार स्वयं नेपाली काङ्ग्रेसभित्र धेरै सांसदहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ एक प्रकारको विद्रोह जस्तो स्थिति छ आधी आउन अगाडिको शान्त वातावरण जस्तो मात्रै छ अहिले हेर्दाखेरि बाहिर केही देखिया छैन तर भित्रभित्रै असाध्यै ठुलो असन्तुष्टि छ विद्रोहको अवस्था देखा परेको छ त्यसैले यो सरकारको आयु धेरै लामो छ भन्ने कुरा त सायद वस्तुगत परिस्थितिले पनि त्यस्तो अनुमति दिँदैन तर नेकपा एमाले सरकार पाउनको लागि वा गिराउनको लागि थोरी खेलतिर लाग्दैन सुगरी खेल चाहिँ कस्तो चा हुन्छ अब एमाले खेल्ने हामीले मूलत चाहे संसदभित्र होस् चाहे संसद बाहिर होस् जनताका मुद्दाहरूलाई उठान गर्छौँ जनताका मुद्दाहरूलाई स्थापित गर्छौँ र आम जनताहरूको समर्थन प्राप्त गर्ने दिशामा हाम्रा कामहरूलाई केन्द्रित गर्छौँ अर्को चुनावसँग पर्खिनुसम्म पर्खिनु तपाईँहरू होइन हामी त फेरि पनि जनताको जनादेश मार्फतै सरकार निर्माण गर्ने कुरामा विश्वास राख्छौँ तर यो सरकार जति लामो समय चल्यो त्यति जनताको हितमा हुँदैन भन्ने कुरा स्वयं जनताले भनिरहनु भएको छ त्यस कारणले अब कसरी अगाडि बढ्छ त तपाईँले भन्नुभएको जस्तो सरकार गिराउने सरकार बनाउने फोरी खेलमा लाग्दैन भने जस्तै अब यो सुगरी खेल भनेको एमाले र कङ्ग्रेसको सरकारलाई कसरी सुगरी भन्न मिल्छ र किन भन्दा यो स सर... दुईवटा पार्टी पहिलो र दोस्रो पार्टी मिलेर सरकार गठन गर्यो भने त्यो त ता अलिकति तानशाही हुन्छ भन्ने खालको भनाइ नि त्यो लोकतान्त्रिक हुँदैन सरकार अर्थात् कार्यकारीलाई संसदप्रति जवाफदेही बनाउन अर्थात् जनताको निर्वाचित प्रतिनिधिमूलक संस्थाप्रति जवाफदेही र जिम्मेवार बनाउने सन्दर्भमा ठुलो दल प्रतिपक्षमा रहने कुरा त्यो प्रणालीको हिसाबले पनि उपयुक्त हो तपाईँले भनेको कुरामा म सहमत छु तर अहिले तेस्रो दलले प्रधानमन्त्रीको हैसियत प्राप्त गरेको छ त्यसमा पनि कुनै आपत्ति छैन त्यो त सुरुमा तपाईँहरूले अफर गर्नु त्यसमा पनि कुनै आपत्ति छैन तर मुख्य चिज के हो भने आज देशका साममा जुन प्रकारका चुनौतीहरू छन् ती चुनौतीलाई सम्बोधन गर्ने हिमान पनि सरकारले देखाएन त्यो प्रकारको क्षमता पनि देखाएन तत्परतै देखाएन यो सरकार कहाँ कहाँ चिन्यो यो सरकार एउटा त संसदलाई प्रभावकारी बनाउनु पर्थ्यो संसदलाई प्रभावकारी बनाउनु पर्छ भन्नुको तात्पर्य संसदका गतिविधि मार्फत आम जनतामा आशा जगाउने कुरा हो होइन चाहे संसदमा विधेयक प्रस्तुत गर्ने सन्दर्भमा होस् चाहे विधेयकलाई पारित गर्ने सवालमा होस् सरकार गम्भीर देखिएन नम्बर एक नम्बर दुई संसदमा पेस भएका सङ्कल्प प्रस्ताव सार्वजनिक महत्त्वका प्रस्तावहरूलाई छलफलमा ल्याएर त्यसप्रति सरकारले जवाबदेही बन्ने सरकारले सम्बोधन गर्नको लागि प्रयत्न गर्नुपर्थ्यो त्यसतर्फ सरकारले व्यवस्था गर्यो कि संसदमा जे सहमति भएको छ त्यसलाई पालना गर्ने कुरा वा संसदमा उत्पन्न भएको समस्याहरूलाई सम्बोधन गर्नको लागि समयमै ध्यान दिने कुरा त सरकारको हो नि त एमालेको कारणले हो संसद भने सरकारको मात्रै हुन्छ र संसद त अझ सरकारको भन्दा पनि प्रतिपक्षीको बढी होइन र फोरम संसदमा प्रतिपक्षको तर्फबाट उठाइएका जायज मागहरूलाई सरकारले समयमा सुन्ने सम्बोधन गर्ने र संसदलाई सुचारू गर्नको लागि ध्यान दिने कुरा सरकारको जिम्मेवारी हो सरकारले यसमा चुकेका कारणले नै संसद अवरुद्ध भएको तपाईँहरूले फेरि आफ्नै स्वार्थ हेर्नुभयो विधायकमा भनेर आरोप त तपाईँहरूमाथि नै छ त छैन त्यसमा हामीले हाम्रो केही स्वार्थ हेरेका छैनौँ हामीले यदि हाम्रो स्वार्थ हेरेका छौँ भने सत्ता पक्षले नेकपा एमाले यो यो विधेयकमा यो यो कुराहरूमा अडान राखिया छ यो स्वार्थ भनेको नेकपा एमालेको पक्षमा मात्रै छ भन्ने कुरा हामीलाई भनिदिनु पर्यो देखाइदिनु पर्यो छ त्यस्तो केही छैन ठिक छ हामीले राष्ट्र र जनताका समस्याहरूलाई सही ढङ्गले समाधान गर्नुपर्छ भन्ने कुरामै जोड दिएका छौँ समाजी तपाईँ आफैले अनुमान गरिरहनु भएको छ संवैधानिक अराजकता देखा परेको छ देशमा आ, एक प्रकारले भन्यो भने समाज अराजक दिशातिर गइरहेको छ साम्प्रदायिक सद्भाव भड्किएको छ आर्थिक हिसाबले घोषणा मात्रै हुन बाँकी छ आर्थिक मन्दीको अवस्थामा हामी छौँ चाहे मूल्य वृद्धिको हिसाबले चाहे बढ्दो व्यापार घाटाको हिसाबले न्यून आएको हिसाबले आएको असमानताको हिसाबले आन्तरिक र बाह्य कर्जा वृद्धिको हिसाबले र उत्पादन घट्दो उत्पादनको हिसाबले सबै हिसाबले देशको अवस्था अत्यन्तै जोखिमपूर्ण छ बेरोजगारी बढिरहेको छ यसमा तपाईँहरूको जस्तो जिम्मेवार पार्टीले चाहिँ के भूमिका खेलेको छ सरकारलाई ध्यान आकर्षण कहिले गरायो खबरदारी कहिले गर्यो अथवा सर्वदलीय बैठक राखौँ भनेर तपाईँहरूले आह्वान कहिले गर्नुभयो प्रतिपक्षले खेल्ने भूमिका भनेको संसदमा प्रतिपक्ष अवश्य प्रतिपक्षले संसदमा यी आवाजहरूलाई प्रतिबिम्ब गर्ने कुरा नै हो आ, समाजी पहिला पहिला खास गरी संविधान सभाभन्दा अगाडिको संसदमा सांसदहरूले जे भावना प्रतिबिम्ब गर्ने गर्थे हतार हतारमा मन्त्रीहरू आएर जवाब र त्यसको कार्यान्वयनको लागि उनीहरूले प्रयत्न गर्थे एक ढङ्गले भन्ने हो भने सरकार संसदप्रति जवाफ थियो तर अहिले सांसदहरूले अत्यन्त गम्भीर मुद्दाहरू संसदमा उठायो भने पनि सरकारले त्यसलाई सुन्दैन नै छैन सरकारले प्रतिपक्षलाई व्यवस्था गरेर जान सकिन्छ भन्ने हिसाबले सोचेको हुनसक्छ सरकारका कामहरू कमजोर हुनु संसद कमजोर हुनु वा जनताका आवाजहरूको सुनाइ नहुने कुरा भनेको फेरि पनि जनतामा निराशा पैदा गर्ने कुरा जनतामा असन्तुष्टि निराशा पैदा गर्ने एक प्रकारले भन्यो भने मन्द विद्रोहको अवस्था स्वयं सरकारले सिर्जना गरिरहेको छ प्रतिपक्षी पनि यही दाउ त नि गठबन्धन भत्किएर त्यही गठबन्धनभित्र खेल्ने प्रयास तपाईँहरूबाट जारी नै छ अनि यो सरकारका अयोग्यताहरूलाई हामीले औँला ठडाउने प्रश्न उठाउने गठबन्धन लामो समय गयो भने देशलाई अहित हुन्छ भन्ने हाम्रो मान्यता त ठिकै छ आफ्नो ठाउँमा तर त्यसलाई बेठिक साबित गर्नको लागि त सरकारले आफ्ना कामहरू देखाउनु पऱ्यो नि त कामले कार्य सम्पादनले आफ्नो क्षमताले जनतामा विश्वास दिलाउनु पर्यो कि यो सरकार सही छ भन्ने कुरा त स्वयं सरकारले नै स्थापित गर्नु पर्यो नि त राजनीतिले नयाँ मोड लियो व्यवस्था माथि नै प्रहार भएको घटना त त्यति परको होइन नि त मात्र केही समय अगाडि के त हो नि समाज म मा अलिकन मात्रै जोड्न चाहन्छु आर्थिक वर्ष उनासी असीमा मात्रै सात लाख पचहत्तर हजार युवाहरू श्रम स्वीकृति लिएर विदेश गए ,00 एक लाख दस हजार व्यक्तिहरू अध्ययनको लागि बाहिर गए करिब नौ लाख भारतमा जानेहरूको त त्यसको कुनै रेकर्ड छैन एकजना विज्ञले भन्नुभएको छ डाक्टर गणेश गुरुङले भन्नुभएको छ विदेश गइरहेको देश भनेर उहाँले भन्नुभएको छ यो प्रकारको गम्भीर र संवेदनशील अवस्थामा पनि स्वयं सरकार जिम्मेवार भएन र सरकार मात्र होइन हामी पनि भनौँ न स्वयं हामी पनि जिम्मेवार भएनौँ भने देशले ठुलो मूल्य चुकाउने अवस्था पनि आउन सक्छ तर यो त निरन्तर चलिरहेको प्रक्रिया होइन र हरेक वर्ष विदेशी नै नेपालीको सङ्ख्या बढ्दो छ त्यो ग्राफ माथि जाँदैछ चाहे नेकपा एमालेको सरकार होस् कङ्ग्रेस माओवादीको सरकार होस् वा सरकारविहीनताको अवस्था भयो भने पनि यो ग्राफ माथि जाने क्रममै छ यसको रोड म्याप कुनै पार्टीसँग छ जस्तो मलाई लाग्दैन सम्भवतः तपाईँहरूले भन्नुभएको छ कि विदेशी नै ने नेपालीको सङ्ख्या बढी विद्यार्थीका रूपमा कामदारका रूपमा अद अझ कामदार भन्दा पनि अध्यक्ष कामदारका रूपमा होइन अब यो चिजको अन्त्य नबनाऊ न्यूनीकरणका लागि रोड रोडम्याप कोसँग छ र तपाईँहरूको सरकार आयो भने यो के हल हुन्छ हाम्रो सरकारका पालामा आर्थिक वर्ष पचहत्तर छिहत्तरमा दुई लाख त्रिचालिस हजार व्यक्तिहरू मात्रै बाहिर गए त सरकारको पालो होइन होला ग्राफ बढ्ने क्रममै छ अब यसपछि अगाडि बढी थियो र त्यति बेला घटेको थियो त्यति बेला देशमा केही सम्भावना देखेका थिए युवाहरूले केही आशा जाँदै त्यो कोभिडभन्दा अगाडिको कुरो गरिरहेको छु मैले मैले कोभिडभन्दा अगाडिको कुरो आर्थिक वर्ष पचहत्तर छ कुरा गरिरहेको छु देशमा केही सम्भावना दे देखिएको थियो र युवाहरूमा केही जागरण आशा जाएको थियो र नेपालभित्रै सम्भावना छ नेपालभित्रै काम गर्नुपर्छ भन्ने हिसाबले अलि उत्साहित पनि थिए युवाहरू तर बिस्तारै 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 निराशा बढ्दै गयो र आज वार्षिक दस एघार लाख व्यक्तिहरू विदेश जाने अवस्थामा हामी हामी आइपुगेका छौँ र एक ढङ्गले भन्ने हो भने देशका जग्गा जमिनहरू बाँझो भइरहेका छन् देशभित्र श्रम शक्तिको अभाव छ तर सारा नेपाली युवाहरू बाहिर गइरहेका छन् एकातिर यो प्रकारको चुनौती छ अर्कोतिर लगभग लगभग आर्थिक क्रियाकलापहरू बन्द भएको अवस्था छ पचास प्रतिशत सटरहरू बन्द भए भन्ने मिडियाले सार्वजनिक गरिरहेका छन् यस्तो गम्भीर अवस्थालाई पनि सरकारले यो नियमित बिजनेसको रूपमा मात्रै सोचिरहेको छ यसलाई सामान्य ठानिरहेको छ जब देशमा असाधारण प्रकारका सङ्केतहरू देखा पर्छन् सं, त्यसलाई सम्बोधन गर्नको लागि पनि नी। सरकारका नीतिहरू कार्यक्रमहरू सोचहरू र त्यो प्रकारको हस्तक्षेप पनि अलिक असाधारण खालको विशेष खालको हुनुपर्छ तर त्यो देखिएन ठिक छ दिनानुदिनका कामहरू मन्त्रीहरू झन्डा लाएर मन्त्रालय जाने त्यसपछि फेरि क्वार्टर फर्कने प्रधानमन्त्री बालुवाटार जाने अनि सिम्मदरबार जाने फेरि बालुवाटार जाने यो प्रकारको दिनानुदिन कामले देशका चुनौतीहरूलाई सम्बोधन गर्दैन यसकारण पनि मैले यो सरकार जति लामो गयो त्यति देशलाई आइच्छा भन्न खोजेकोमा ठिक छ तपाईँकै टेकेर म अर्को प्रश्न राख्छु तपाईँले भन्नुभयो कि नेकपा एमालेको सरकारको पालोमा आशा र उत्साह सञ्चार भएको थियो मानिसहरू स्वदेशमै केही गर्नका लागि तयार थिए भनेर त्यति धेरै उत्साही र आशावादी मानिसहरू थिए भने ती उत्साही र आशावादी मानिसहरूले तपाईँहरूलाई भोट दिएर बलियो पार्टी किन बनाएनन् त उत्साह र आशा भोटमा किन रूपान्तरण हुन सकेन त समाझी तपाईँले यो धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो नेकपा एमालेको सरकारबाट जनताले धेरै आशा राखेका थिए आम कार्यकर्ताहरू उत्साहित थिए आम जनताहरू उत्साहित थिए संविधानको प्रभावकारी कार्यान्वयन मार्फत देशले आर्थिक समृद्धि र सामाजिक न्याय प्राप्त गर्नेछ भन्ने कुरामा आशावादी थिए तर हामीले पनि झन्डै झन्डै बहु दुई तिहाई बहुमतको त्यो सरकारलाई कुशल व्यवस्थापनका साथ त्यसलाई जोगाउन सकेनौँ पार्टीभित्रको आन्तरिक कलहको कारणले वा प्रतिष्ठा टकरावको कारणले व्यवस्थापनमा रहेको तुटिएको कारणले यसका समग्र समीक्षाहरू कुनै दिन होला नै हामीले हामीले त्यसलाई गम्भीर ढङ्गले समीक्षा गरेका छैनौँ कुनै दिन गम्भीर समीक्षा होला तर जे कारणले भएको भए पनि बहुमतको सरकार जोगिन सकेन र अझ अझ खास गरी भन्यो नेकपा त विभाजित भयो नै त्यसपछि नेकपा एमाले पनि विभाजित भयो नेकपा एमालेलाई विभाजित गर्ने काममा केही साथीहरू खास गरी माधव नेपालजी लगायतका केही साथीहरूले ठुलो गल्ती गर्नुभयो एक प्रकारले भन्यो भने ऐतिहासिक भुल गर्नुभयो यो कारणले जनतामा फेरि पनि निराशा भयो हामीले मतदान गऱ्यौँ एउटा हैसियतमा पुऱ्यायौँ तर त्यसलाई ठिक ढङ्गले व्यवस्थापन र सम्पादन गर्न सकेन भन्ने खालको प्रतिक्रियाको कारणले पनि तपाईँले भने जस्तै अपेक्षाकृत हामीले भोट प्राप्त गर्न सकेनौँ तर फेरि पनि तथ्य त त्यही हो कि लोकप्रिय मतमा नेकपा एमाले सबैभन्दा ठुलो दलको रूपमा मत, मत प्राप्त पार्टी विभाजनको शिकार भइसकेपछि पनि नेकपा एमाले अझै पनि सचिएको छैन पार्टी फुटिसक्यो तै पनि यसभित्र विभिन्न गुट उपगुट धारहरू अझै जन्मिएका छन् भन्ने बुझाइ छ पार्टी अहिले कति बलियो कमजोर के छ यहाँभित्रको डाइनामिक्स मैले मैले एक लाइन अघि प्रश्नमा जोड्न चाहन्छु त्यसो हुँदा पनि हामीले सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गऱ्यौँ यो तथ्य नै हो दोस्रो कुरा भनेको नेकपा एमालेसँग एक्ला एक्लै कुनै दल त निर्वाचनमा आएन नि त फुटेको एमालेसँग पनि एक्ला एक्लै लड्ने सामर्थ्य त कुनै दलले राखेन नि त न नेपाली काङ्ग्रेसले राख्यो न माओवादीले राख्यो नेकपा एमालेका विरुद्ध काङ्ग्रेस माओवादी समाजवादी लगायतका सबै दलहरू पाँच छ सात आठ दल कतिपय ठाउँमा त आठ नौका दलहरूसँग आठ नौ दल को गठबन्धन कायम हुँदा पनि नेकपा एमाले एक्लैसँग धेरै ठाउँ उहाँहरूले निर्वाचनमा पराजय भोग्नु पर्यो यसले यही कुरालाई बताउँछ कि नेकपा एमाले एउटा सङ्गठनात्मक हिसाबले बलियो पार्टी हो जनतामा लोकप्रिय पार्टी हो जनताको फेरि पनि आशा भरोसाको पार्टी हो भन्ने कुरा बताइरहेको छ तर सही कुरा के हो भने हामीलाई त्यति मतले पुग्नेवाला छैन जनताको त्यति मात्रै साथ र सहयोगले पुग्नेवाला छैन एक्लै नेकपा एमाले बहुमत प्राप्त गर्ने तहमा हामीले हाम्रा कामहरूलाई जनताप्रति जवाबदेही जिम्मेवार बनाउनुपर्छ जनताको बिचमा पार्टी जानुपर्छ पार्टीभित्रको अहिले त्यसका लागि पार्टीभित्रका गुट उपगुट लियर जो नेता यी सबै कुरा भन्दा पनि पार्टीलाई प्रणालीमा आधारित भएर चलाउनु पर्छ यो चाहिँ तपाईँ एकदमै यो यो आदर्शले भरिएको वाक्य भयो धरातलीय यथार्थ नेपाल नेकपा एमालेमा अर्कै छ हरेक पार्टीमा त्यो छ अहिले नेकपा एमालेमा नयाँ नयाँ धारहरू नयाँ नयाँ समूहहरू जन्मिएको भन्ने बुझाइ छ यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय रूपमा पार्टीको नेतृत्व लिनका लागि कसरतमा हुनुहुन्छ भन्ने बुझाइ छ मैले औपचारिक हिसाबले पनि यस्तो सुनेको छैन व्यक्तिगत हिसाबले मलाई जानकारी छैन कहिलेकाहीँ मिडियामा चर्चा हुने गर्छ त्यति मात्रै मैले सुनेको हुँ त्यति मात्रै मैले पढेको हुँ जहाँसम्म गुट उपगुट प्रतिस्पर्धाका सन्दर्भहरू छन् या त पार्टीमा सहमति सर्वसम्मतका आधारमा नेतृत्व चयन हुने स्थिति हुनुपर्छ यति बेला पार्टीभित्र त्यस्तो वैचारिक अन्तर्विरोध धेरै देखिँदैन दे एक हिसाबले भन्यो भने हामी वैचारिक अन्तर्विरोध मान्य छ नि त्यसले त पार्टीलाई बलियो बल बनाउँछ तर व्यक्तिवादमा पार्टी रुम लियो भने त अन्त त त्यसले त पार्टीलाई कमजोर बनाउँछ नि वैचारिक मतभेद त त्यो पार्टीको त एउटा जीवन्त प्रक्रिया हो नि होइन अवश्य तपाईँले भने ठिकै कुरा हो वैचारिक अन्तर्विरोध धेरै देखिँदैन यद्यपि अहिले दुनियाँमा जुन प्रकारका विज्ञान प्रविधि सूचना अहिले पैदा गरेका सम्भावनाहरू छन् दुनियाँमा जनताको मनोविज्ञान जुन तीव्र रफ्तारमा परिवर्तित हुँदैछ अहिले मानवीय श्रममाथि एआई लगायतका कतिपय नयाँ कुराहरूले जुन चुनौती पैदा गरेका छन् यो आधारमा हाम्रो देशमा क्यापिटल फर्मेसन कसरी हुन्छ समृद्धि कसरी प्राप्त हुन्छ सामाजिक न्याय कसरी प्राप्त हुन्छ समाजवादको आधार तयार गर्दै मुलुक कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा अझ नयाँ उचाइबाट हामीले बहसको थालनी गर्नुपर्ने आवश्यकता छ तर नेतृत्व कसको तर बहस गर्नुपर्ने आवश्यकता छ तर त्यसमा हामी यथोचित ध्यान पुऱ्याउन सकिरहेका छैनौँ यो साँचो कुरा हो जहाँसम्म व्यक्तिगत लबी र प्रतिस्पर्धाका सन्दर्भ छन् यी गौण कुरा हुन् भाइ सहमतिका आधारमा नेतृत्व चयन गर्नुपर्छ हरेक कमिटीहरूको सहमति हुन सकेन भने नेकपा एमाले लामो समयदेखि लोकतान्त्रिक अभ्यासलाई आत्मसात गरेको छ हामीले लोकतान्त्रिक अभ्यासलाई पनि गुटको रूपमा हेर्नु हुँदैन लोकतान्त्रिक अभ्यासलाई पनि हामीले पार्टी ध्वस्त भयो कि भनेर त्यस्तो आशङ्काको रूपमा हेर्न हुँदैन मुख्य कुरा भनेको पार्टीलाई विधिको आधारमा प्रणालीको आधारमा चलाउने सामिकताको आधारमा चलाउने र साझा हित साझा स्वार्थका आधारमा पार्टीलाई केन्द्रित गर्ने कुरा नै आज हाम्रो पार्टीको लागि सामूहिकतामा चलाउने पार्टीको नेतृत्व अब नेकपा एमालेमा कसले लिन्छ भन्ने प्रश्नको तपाईँले मलाई जवाफ दिनुभएन भावी नेतृत्व अब के केपी शर्मा विद्या भण्डारी हो त्यो आउन धेरै समय बाँकी छ महाधिवेशनमा नेतृत्वको लागि कसले इच्छा राख्नु भएको छ भन्ने कुरा नै अहिले बाहिर प्रकट भइसकेका छैन त्यस्तो तो अवस्थामा तर विद्यादेवी भण्डारीको सक्रियता बढ्ने क्रममा छ मलाई त्यस्तो जानकारी छैन विभिन्न प्यारल गतिविधिहरू पनि सञ्चालन भइरहेको भनेर आइरहेको छ मैले व्यक्तिगत हिसाबले त्यस्तो जानकारी प्राप्त मैले त्यस्तो जानकारी प्राप्त गरेका छैन अहिले यति बेला हाम्रो पार्टीको अध्यक्ष कहाँबाट केपिओली हुनुहुन्छ महाधिवेशन आउन अझै लामो समय छ कमर केपिओले ठिकै ढङ्गले पार्टीको नेतृत्व गर्नुभएको छ यस कारण महाधिवेशन आउन वर्षौँ बाँकी रहेको अवस्थामा अहिलेदेखि नेतृत्व को रहने को आउने भन्ने कुराको चर्चा गर्नु आवश्यक छैन आउँदो महाधिवेशनमा जसले आफूलाई नेतृत्वमा आउने दावा प्रस्तुत गर्नुहुनेछ गुण र दोषको आधारमा त्यति बेला नै फैसला हुनेछ वर्तमान अध्यक्ष फेरि अर्को कार्यकालका लागि पनि नेतृत्वको लागि सक्षम हुनुहुन्छ कि हुनुहुन्न पार्टीमा के बुझाइ छ त आम नेता कार्यकर्ता तपाईँहरू जस्ता सक्रिय नेताहरूको होइन उहाँको इच्छा के रहन्छ भन्ने कुरामा निर्भर त्यही त तपाईँहरूको खराबी नै होइन नि पार्टीको आवश्यकता के हो भन्ने भन्दा पनि व्यक्तिको इच्छाले पायो होइन अवश्य पनि पार्टीको आवश्यकताको सन्दर्भमा त हामीले छलफल गर्छौँ नै तर स्वयं व्यक्तिले पनि आफ्नो चाहना राख्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ अझै तिन चार वर्ष करिब तिन साढे तिन वर्ष महाधिवेशन आउनु बाँकी छ अहिले महाधिवेशनको बारेमा हामीले छलफल गर्नुपर्ने त्यसलाई केन्द्रित गर्नुपर्ने विषयमा देख्दिनँ जति बेला समय आउँछ अवश्य पनि जति बेला समय आउँछ त्यति बेला तपाईँसँगै मैले अन्तर्वार्तामा आफ्ना विचारहरू खुला ढङ्गले प्रस्तुत गर्नेछु तर विद्यादेवी भण्डारीले पनि नेतृत्व लिन सक्ने सम्भावना प्रबल छ नेकपा एमालेमा अब होइन नेतृत्वभन्दा पनि मुख्य कुरा त पार्टीको फेरि पनि नीति विचार र कार्यक्रमलाई आम जनतामा कसरी पुर्याउने भन्ने नै महत्त्वपूर्ण सवाल हो यसका लागि अहिले कम केपी ओली र अरूको बिचमा अलि नेतृत्वमा अलि ग्याप पनि देखिन्छ अलि नेतृत्वको उचाइको हिसाबले अलि ग्याप देखिन्छ यस्तो अवस्थामा हाम्रो पार्टी फेरि पनि सामूहिकतामा विश्वास गऱ्यो भने टिम स्पिरिटमा विश्वास गर्यो भने हाम्रो पार्टी भोलि हुन्छ एकले अर्कोलाई प्रतिद्वन्दी ठान्ने हिसाबले अस्वस्थ खेलमा हामी लाग्यौँ भने फेरि पनि पार्टी कमजोर हुन्छ भन्ने कुरालाई त मैले भनिरहनु पर्दैन तर मुख्य चिज भनेको हामीले समीक्षा गर्नै पर्ने विषय भनेको हामी पनि धेरै पटक सरकारमा पुगेका छौँ पटक पटक हामीले अडतालिस सालदेखि संसदमा भूमिका निर्वाह गरेका छौँ अझ त्रिचालिस सालको निर्वाचनदेखि नै हामीले जनपक्ष हस्तक्षेप मार्फत जनताका भावनाहरूलाई संसदमा प्रतिबिम्ब गरेका छौँ तर हाम्रा यिनै प्रकारका प्रयत्नहरूले मात्रै आजका चुनौतीहरूलाई सम्बोधन गर्न सक्दैन हामीले अलिक नयाँ उचाइबाट नयाँ ढङ्गले प्रयत्न गर्न सकेनौँ भने फेरि पनि छिरेक लोकप्रियताको आधारमा जनताहरूलाई रणगुल्ला पार्ने शक्तिले जनताको मतलाई लटपटाउने खतरा रहन्छ तपाईँले भन्नुभयो भने पार्टी अध्यक्ष र वर्तमान नेतृत्व र अरूमा ठुलो ग्याप छ भनेर एउटा कुशल नेताले आफ्नो उत्तराधिकारी पनि जन्माउँछ नि होइन पार्टीमा म नभए यसले चलाउँछ भनेर हाइरकीहरू सेट भए हुन्छ नि तर नेकपा एमालेमा चाहिँ नेकपा एमाले भनेको केपी शर्मा ओली केपी शर्मा ओली भनेको नेकपा एमाले जसरी पिक्चराइज गरिँदा यो नेतृत्वमा ग्याप भएको हो भनेर मान्नुहुन्छ उहाँले आफू अलि धेरै अगाडि अरूलाई पछाडि छाडिदिनु भयो होइन कसैलाई नेतृत्वको रूपमा नेतृत्वमा ग्याप विभिन्न पार्टीभित्र आन्दोलनमा नेतृत्व सिघार्ने खालका वा विगतका कतिपय अभ्यासहरू पनि छन् त्यसले मात्रै नेतृत्वमा स्थापित भइहाल्छ मान्छे भन्ने कुरालाई विश्वास गर्न सकिँदैन फेरि पनि नेतृत्व भनेको आम कार्यकर्ता आम जनताको स्वीकारयुक्तिको विषय पनि हो वा नेतृत्व भनेको आन्दोलनद्वारा स्थापित हुने विषय पनि हो यसकारण पार्टीमा भएका हरेक नेताहरू हरेक व्यक्तिहरूलाई स्वच्छ र सबैलाई समान ढङ्गले आम जनता र कार्यकर्ताको बिचमा जान दिने क्षमता स्थापित गर्न दिने यो प्रकारको वातावरण हरेक पार्टीभित्र पैदा भयो भने स्वाभाविक रूपमा कार्यकर्ता र जनताले जसलाई रुचाउँछन् जो कार्यकर्ताहरू जनतामा स्थापित हुन्छ त्यो नेताको रूपमा अगाडि बढ्छ त्यो अवस्था छ चा कि छैन पार्टी अध्यक्ष र सीमित मानिसहरूको मात्रै हालिमुहाली छ पार्टीमा अझै पनि हामीले आफ्नो हामीले हरेक नेताले कार्यकर्ताले आफ्ना क्षमताहरूलाई अधिकतमभन्दा अधिकतम भरपुर रूपमा आम कार्यकर्ता जनताको बिचमा प्रस्तुत गर्न सक्ने वातावरण निर्माण गर्नको लागि हामी थप गम्भीर हुनु जरुरी छ अहिले पार्टीमा त्यो अवस्था खुम्चिएको छ त्यसका लागि हामी थप जिम्मेवार हामी सहसुष्ण उदार र हामी गम्भीर हुनु आवश्यक छ नेतृत्वले मनन गरेछ नेतृत्व भने केपी शर्मा ओलीले मनन गर्नुभएको छ होइन समग्र पार्टी पङ्क्तिमा यो प्रकारको वातावरण निर्माण गर्नको लागि हामी सबैले साझा ढङ्गले पहल गर्नु आवश्यक छ अब पार्टी विभाजन भएर गइसक्यो कतिपय सशस्त्र नेताहरू पार्टी बाहिर हुनुहुन्छ तुलनात्मक रूपमा त्यसको नोक्सानी चुनावमै पनि देखियो भनेर तपाईँले भन्नुभएको छ पार्टीभित्र पनि सम्भवतः थोरै भए पनि समीक्षा भयो होला अझै पनि फेरि त्यही दम्ब नै हावी छ पार्टीमा असामिकतामा विश्वास नगर्ने अध्यक्ष निकटका सीमित मानिसहरूले पार्टीमा प्रभाव पार्ने त्यही नै हावी छ भने त फेरि हाम्रो पार्टी होइन हाम्रो पार्टी हाम्रो पार्टी मात्रै होइन चाहे नेपालभित्रका अरू पार्टीहरू होस् चाहे संसारका जुनसुकै पार्टीहरू पनि होस् हरेक पार्टीभित्र प्रणाली स्थापित भएन एउटा विधि स्थापित भएन भने पार्टी लामो समय चल्दैन चाहे हाम्रो पार्टीभित्र होस् चाहे बाहिर होस् व्यक्तिको योग्यता क्षमताका आधारमा उसलाई परिभाषी जिम्मेवारी दिने परिभाषी जिम्मेवारीका आधारमा कार्य सम्पादन कार्य सम्पादनका आधारमा मूल्याङ्कन मूल्याङ्कनका आधारमा पदोन्नति र अवोन्नतिको एउटा परिपाटी प्रणालीलाई स्थापित गर्न सकिएन भने कुनै पनि पार्टी बलियो हुन सक्दैनौँ अमुक अमुक घटनामा कुनै व्यक्ति बाहिर आउला कुनै व्यक्ति स्थापित भए जस्तो होला कसैलाई ठेगान लगाउनको लागि कसैलाई कसैलाई अगाडि बढाउने प्रयत्न होला तर फेरि पनि त्यसले आन्दोलनलाई फाइदा पुऱ्याउँदैन त्यो केवल व्यक्तिको आत्मरतिको विषय मात्रै हुनसक्छ टेम्पोररी फेनामा मेना मात्रै हो त्यो त्यो विषय लामो समय चल्दैन यसकारण मुख्य चिज भनेको त हरेक व्यक्तिले कामका आधारमा उसले पर्फर्मेन्सका आधारमा परिणामका आधारमा पुरस्कार प्राप्त गर्ने वा स्थापित हुने खालको अवसर पार्टीभित्र पैदा हुनुपर्छ चाहे नेकपा एमाले भित्र होस् चाहे अरू पार्टीभित्र होस् तब नै पार्टी जीवन्त हुन्छ भरि हुन्छ ठिक छ हिजोको चियापान कार्यक्रममा चाहिँ तपाईँकै प्रतिद्वन्दी भनौँ चुनावमा रामकुमारी झाँक्रीले पार्टी अध्यक्षलाई दिनुभएको पुष्पगुच्छा साह्रै चर्चित भयो धेरैले उहाँको पार्टीमा आवश्यकता हो अथवा उहाँ पुनः नेकपा एमालेमा प्रवेश गर्नका लागि त्यो एउटा सिम्बोलिक चिज थियो भनेर टिका टिप्पणी गरेका छन् त्यसको सम्भावना छ होइन अब उहाँले पुष्पगुच्छा बोकेर आउनुभयो त्यो त राम्रै विषय भयो नि होइन पुष्पगुच्छा बोकेर जाने कुरा पनि त कला नै हो नि त्यो कलात्मक परिस्थितिप्रति त म सकारात्मक नै छु नि त्यो राम्रै विषय हो तपाईँले त्यसलाई स्वतोपूर्त घटना नभएर कला भन्नुभएको अनि त्यो राम्रै कला हो नि त्यो सबै मान्छेले जान्दैनन् नि त्यो राम्रै कला त्यसलाई मैले टिप्पणी गर्नुपर्ने विषय नै छैन त्यो त राम्रै विषय हो नि अब यो विषय त्यति धेरै छलफल गर्नुपर्ने धेरै अन्तर्वार्ताको प्रश्न र जवाबको विषय बनाउनु पर्ने विषय नै छैन चर्चा त बेला मौकामा धेरै पात्रका धेरै विषयहरू चर्चा हुने गर्छन् तर मेरो मुखबाट यस्ता प्रश्नको जवाब दिइरहनु पर्ने आवश्यकता तपाईँले नठान्नुहोस् बरु देश र जनताका मुद्दाहरूको सवालमा नै छलफल गरौँ न होइन उहाँ पनि तपाईँकै पार्टीको नेता भएको कारण ठिक छ त्यो त हाम्रो आन्दोलनमा धेरै मान्छेहरू छन् हजारौँ व्यक्तिहरूको योगदान छ लाखौँ व्यक्तिहरूको योगदान छ को व्यक्तिले मा कति बेला के गर्यो त्यो त्यो चर्चाको विषयतिर म प्रवेश गरेँ भनेपछि पार्टी विभाजन गरेर गएकाहरूलाई एमालेमा अब प्रवेश छैन पार्टी एकीकरण हामी हामी ने? चाहे नेकपा एमाले विभाजित गरेर जाने साथीहरू होस् चाहे पहिलादेखि नै छुट्टै पार्टीमा बसेका साथीहरू होस् चाहे राजनीतिभन्दा बाहिर रहेका व्यक्तिहरू ती हरेकलाई नेकपा एमालेमा आउनको लागि हामी अनुरोध गर्छौँ आमन्त्रण गर्छौँ र हाम्रो पार्टीले यति प्रयत्न गर्दाखेरि पनि बहुमत प्राप्त गर्न सकेका छैन भने बहुमत प्राप्त गर्न सक्ने गरी विभिन्न पार्टीबाट नेकपा एमाले भित्र नेता कार्यकर्ताहरू आउनुहोस् एमालेलाई बलियो बनाएर बहुमतको सरकार बनाऊ र जनताका आवश्यकताहरूलाई पुरा गर्ने गरी आर्थिक सामाजिक परिवर्तन मार्फत देशलाई समृद्ध बनाऊ जनताको जीवनलाई माथि उठाउँ यो कुरा त हामीले जहिले सुखे आजको अभिव्यक्तिले तपाईँता होइन त्यो फुलको गुच्छा लिएर आउनु त राम्रै हो नि त्यसलाई त मैले राम्रै ठानेको छ नि त्यसलाई मैले ठानेको छैन माधव कुमार नेपाल लगायतका अरू नेताहरूको रिएन्ट्रीको सम्भावना अथवा मैले तत्काल त्यो सम्भावना देख्दिनँ तत्काल सम्भावना देख्दिनँ तर फेरि पनि पार्टीलाई बलियो बनाउनको लागि आउन चाहने फर्कन चाहने हरेक नेता कार्यकर्ताहरूलाई हामीले रातो कार्पेट बिछाएर स्वागत गर्नैपर्छ त्यसको लागि हामी आतुर छौँ व्यवहारमा पनि नि त्यो सदा अवश्य व्यवहारमा पनि हुन्छ त्यसमा कुनै कमी हुँदैन पार्टी त्यसरी नै अब पार्टीले सोचिरहेछ पार्टीले बाटो बिराएर अन्त गएका नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्कनको लागि त पटक पटक औपचारिक आह्वान पनि गरिरहेको छ त्यसतर्फ पार्टी सङ्कीर्ण छैन हामी जहिलेसुकै स्वागत गर्छौँ हरेक दिन जसो नेकपा एमालेमा विभाजित भएर गएका साथीहरू फर्किनु भएको छ तर वर्तमान नेतृत्व र अहिलेको पार्टीभित्रको यही समीकरण जारी रहने हो भने हामी आउँदैनौँ भन्ने खालका स्पष्ट सन्देशहरू त आइरहेछ नि होइन कतिपय व्यक्ति त आग्रह पूर्वाग्रह वा अन्तर्विरोधका विषयले कतिपय आउँदैन भन्ने कुरा पनि होला तर त्यति सङ्कीर्ण बन्नुपर्ने स्थिति छैन व्यक्तिभन्दा पनि मूलत यो आन्दोलन हो यो आन्दोलनलाई भोलियो पार्नको लागि फेरि पनि सबै नेता कार्यकर्ताहरू पार्टीमा फर्कनुहोस् भन्ने नै हाम्रो आह्वान हो तपाईँले अब व्यक्तिगत आग्रह पूर्वाग्रह कुण्ठाको खासै मूल्य मान्यता छैन भन्ने खालको कुरा गर्नुभयो तर फेरि तपाईँको पार्टी निकोपा एमाले विभाजन भए नै यही कुण्ठा व्यक्तिगत इगो होइन आग्रह पूर्वाग्रह तुसका कारण होइन र वैचारिक मतभेद त के नै थियो र ठिकै हो वैचारिक मतभेद थिएन नेता नेता नेताबिचका टकराव प्रतिशोध हम व्यक्तित्व बिचमा जुन एउटा विश्वास अविश्वासको खाडल यी सबै कुराको सन्दर्भ कोलियोग पार्टी विभाजित भएको थियो फेरि पनि एउटा पार्टीलाई एकीकृत गर्ने गरी सहमति भयो त्यो सहमतिलाई कमरेड माधव नेपाल लगायतका केही साथीहरूले त्यसलाई स्वीकार गर्नुभयो त्यसलाई पार्टी विभाजित गरेर जानुभयो दोष त उहाँहरूको छ तर आफ्नै पार्टी छाडेर जानेसम्मको स्थिति निर्माण गर्नुमा त फेरि नेतृत्वको पनि दोष होला नि त ती सबै चिजको फेरि पनि समीक्षा गरौँला तर सहमति भनेर सहमति गरिसकेपछि सहमति भइसकेपछि त्यो घेरा तोडेर जाने कुरा त उहाँहरूले एकपक्षीय हिसाबले गल्ती गर्नुभएको थियो त्यो त्रुटिपूर्ण थियो अब अलिकति अन्त्यतर्फ पनि आइसकेका छौँ नेकपा एमालेको अहिलेको प्राथमिकता चाहिँ के हो यो समीकरण जसरी पनि टुटाउने अथवा के नेकपा एमालेको अहिलेको मुख्य प्राथमिकता भनेको राष्ट्र र जनताको हित नै हो भयो भयो त्यहीनिर आउँदैछु म राष्ट्र र जनताको हित नै हो राष्ट्र र जनताको हितको लागि यो सरकार जति लामो समय रहन्छ त्यति अहित हुन्छ भन्ने निष्कर्ष हाम्रो पार्टीको निष्कर्ष सा। हो चाहे जनताको जनजीवनको हिसाबले होस् चाहे राष्ट्रको स्वाधीनता स्वतन्त्रता आत्मसम्मानको रक्षा गर्ने हिसाबमा होस् राष्ट्रको हित पनि यो सरकारबाट हुन सक्दैन जनताको हित पनि हुन सक्दैन भने यो सरकार लामो समय जानु हुँदैन कस्तो सरकार बन्नुपर्छ त त्यसो भए यो सरकार लामो समय जानु हुँदैन त्यसमा हामी प्रष्ट छौँ तर फेरि पनि यो सरकारको विकल्प कस्तो हुन्छ यो सरकारको विकल्प सरकार भने त फेरि पनि संवैधानिक हिसाबले जे सम्भावना छ त्यसलाई सही ढङ्गले उपयोग गर्नुपर्छ यसका विभिन्न विकल्पहरू छन् ती विकल्पका विभिन्न भी मोडेलहरू अहिले म तपाईँलाई राख्न सक्ने अवस्थामा त छैन प्राथमिकता नेकपा एमालेको अहिलेको प्राथमिकता चाहिँ के हो त यो सरकारको विकल्प बनाउने तर्फ अथवा यो सरकारलाई नै स्वयं यो सरकार होइन स्वयं यो सरकारमा सरकार, सरकार सामेल भएको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसभित्रका थुप्रै साथीहरू यो सरकारबाट आजित हुनुहुन्छ असन्तुष्ट असन्तुष्ट हुनुहुन्छ विद्रोहको अवस्थामा हुनुहुन्छ उहाँहरू विद्रोहको अवस्थामा हुनुहुन्छ र स्वयं उहाँहरूले के भनिरहनु भएको छ भने यो सरकारले मूल्य वृद्धि गर्यो यो सरकारले बेरोजगारी बढायो विकास गति ठप्प रहेको छ सामाजिक सद्भाव खलबलाएको छ एक प्रकारले हिंसा बढेको छ यो सरकारले हिंसालाई प्रोत्साहित गरेको छ र एक ढङ्गले भन्ने भने संविधानका उपलब्धिहरूको जगेर्ना गर्न यो सरकारले सामर्थ्य राख्दैन यस का यसकारण यो सरकार लामो समय चल्नु हुँदैन भनेर स्वयं शेखर कोइरालाजी लगायतका नेपाली काङ्ग्रेसका सांसदहरूले भनिरहनु भएको छ र बाहिर व्यक्त गर्नु गर्नुभएको छैन बाहिर बोल्नु भएको छैन स्वयं नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेर देउपाजी पनि यो सरकारका कामप्रति सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्दैन अब उहाँलाई के परिबन्ध छ थाहा छैन बोल्न सकिरहनु भएको छैन फाल्गुन एकलाई जनयुद्ध दिवस हिंसात्मक दिवस मनाउने प्रस्तावलाई पनि स्वीकारेर उहाँ सरकारमा टाँसिरहन बाध्य हुनुभएको छ के बाध्यता छ व्यवस्था छ यो थाहा छैन स्वयं उहाँले महसुस गर्नुभएको होला त्यो बाध्यता त नेकपा एमाले पनि कुनै समय थियो नि त तेस्रो दल जसको अत्यन्तै कम सिट छ उसैका अध्यक्षलाई प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्नुभएको त तपाईँकै पार्टीका अध्यक्षले हो बिचमा कुरा नमिलेपछि नेपाली कङ्ग्रेससँग मिलेर माओवादीले सरकार बनायो यसको यो भनौँ न खाका त एमाले त होइन नेपाली काङ्ग्रेससँग मिलेर हामी सरकार बनाउनको लागि पनि प्रयत्न गरेका थियौँ तर त्यसप्रति नेपाली काङ्ग्रेसले उदासीनता देखायो मैले भनिदिएको चाहिँ तपाईँको जे आसक्ति थियो काङ्ग्रेसको पनि त्यही आसक्ति होइन त्यसप्रति नेपाली काङ्ग्रेसले उदासीनता देखायो नेकपा एमाले प्रधानमन्त्री पाउनुपर्छ भनेर हामीले कहिल्यै दावा गरेनौँ स्वयं हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले कहिल्यै त्यो दावा गर्नु भएन नेपाली काङ्ग्रेसलाई समर्थन गर्छौँ भन्दा पनि उहाँहरूले उदासीनता देखाउनुभयो त्यो अवस्थामा हामीले विकल्प खोज्नु बाध्यता थियो mm. र हामीले प्रचण्डलाई क्यों क्यों ने, ने, हो यसलाई मैले लुकाएर पनि नेपाली कङ्ग्रेसले देखाएको उदासीनताको कारण चाहिँ नेपाली कङ्ग्रेसले कसरी व्याख्या गरिरहेको छ भन्दा नेकपा एमाले दुई दुई पटक संसद विघटन गर्यो नेपाली कङ्ग्रेस भनेको लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने बलियो पार्टी हो प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने र संविधानमा विश्वास गर्ने पार्टी हो नेकपा एमालेको भर छैन संविधानमै प्रहार बारम्बार गरिरहेको छ त्यस गर्दा नेकपा एमालेसँग हाम्रो हुन सक्दैन भन्ने नेपाली कङ्ग्रेसको बुझाइ यो उसको देखाउने कुरा मात्रै हो मुख्य उसको मनको कुरा भने तर उसले दिएका तर्कहरू त हामीले भोगेकै होइन उसको देखाउने कुरा मात्रै हो मुख्य कुरा भने त नेकपा एमाले जनाधार भएको एउटा बलियो पार्टी हो यो बलियो पार्टीसँग मिलेर जाँदा आउँदो निर्वाचनमा नेकपा एमालेसँग परास्त हुनु हुने अवस्था पैदा हुन्छ कि भन्ने उनीहरूलाई लाग्यो स्वयं नेपाली काङ्ग्रेसलाई त्यो लाग्यो त्यसैले जनाधार कमजोर भएको पार्टीलाई खोजेर उहाँहरूले प्रधानमन्त्रीमा समर्थन गर्ने स्थिति आयो हामी mm. त त्यसको लागि नेपाली काङ्ग्रेससँग बनाउन पनि तयार थियौँ नेपाली काङ्ग्रेससँग हामीलाई प्रतिस्पर्धा गर्न कुनै गाह्रो छैन तर एमालेसँग नेपाली काङ्ग्रेस अलि झस्कियो एक्लै सकिँदैन यसैले कमजोरभन्दा कमजोर शक्तिलाई हातमा लिएर नेपाली काङ्ग्रेसलाई एक्लो बनाउनुपर्छ भन्ने मान्यताले नै काम गरे हो काँधमा राखेर बन्दुक पड्काउन सजिलो हुन्छ तर यही ठ्याक्कै यही चिजले पनि गर्न खोजे होइन र पुष्पकमल दाहाल तपाईँहरूको गतिविधि प्रति ना? ससंकित भएर बिचकेर जानु पुष्प पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको अफर गर्नुभयो ठ्याक्कै तपाईँले जुन सिनारी दिनुभयो नि त्यो चित्र त नेकपा एमआलए पनि त देखेकै चित्र हो नि होइन नि समाजी पहिला त हामी शेर्वा देवपाजीलाई प्रस्ताव गरे हौ उहाँले अन्तिम अवस्थासम्म अन्तिम अवस्थासम्म पनि उहाँले उदासीनता देखाइसकेपछि हाम्रो प्रस्ताव प्रचण्डमा गएको हो नेपाली काङ्ग्रेसले अनि कमजोर पार्टीको काँधमा राखेर हामीतिर बन्दुक फर्काउने कोसिस गर्यो तर त्यो बन्दुक हामीतिर आइरहेको छैन है गोली हामीतिर आइरहेको छैन त्यो त्यो बन्दुक नेपाली काङ्ग्रेसतिरै फर्किआछ दिन प्रतिदिन नेपाली काङ्ग्रेस कमजोर भएको छ र त्यो नेपाली काङ्ग्रेसको रूखमाथि बञ्चरो हान्ने काम भइरहेछ त्यसले हामीलाई बेफाइदा गरेका छ तपाईँहरूलाई ठिकै लागिरहेको छ हामीलाई राम्रै गरिरहेछ रा हामी जनताको बिचमा गएका छौँ आफ्ना कुरा राखेका छौँ आफ्ना विचारहरू प्रस्तुत गरेका छौँ हामीलाई त्यसले बलियो नै बनाएको छ सरकार दिन प्रति कमजोर भएको छ त्यसले हामीलाई कुनै घाटा छैन तर सरकार कमजोर हुँदा मुलुकले बेहोरेको घाटाको चाहिँ नेकपा एमाले लेखाजोखा गर्दैन अवश्य यही कारणले यो सरकार जति लामो समय गयो देश कमजोर हुन्छ जनताका हित कमजोर हुन्छन् जनतामा निराशा उदासीनता पैदा हुन्छ विद्रोह पैदा हुन्छ मान्छे पलायन हुन्छन् पुँजी पलायन हुन्छ आर्थिक गतिविधि ठप्प हुन्छ यस कारण जति सक्दो छिटो यो सरकारको यो यो एक प्रकारको के भन्ने अयोग्यताबाट मुलुकलाई मुक्त गर्नुपर्छ भन्ने हाम्रो मान्ने ठिक छ अन्तिममा मलाई बताइदिनुहोस् कङ्ग्रेस र एमालेको सरकार बनाउने कसरत कुन बिन्दुमा पुग्या

नेतृत्वको सरकार विगठनका खेलहरू खेलिँदैछ के अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार गठनको प्रक्रिया सुरु हुँदैछ यिनै समसामयिक विषयवस्तुमा बस केन्द्रित रहेर आज हामीले कुराकानी गरौँ अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस्